नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म रेवन्त ओली। सुरुमा बुलेटिनका प्रमुख समाचार। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साताका लागि लम्बियो। अत्यावश्यक वस्तु बिक्री गर्ने पसल बिहान 11 बजेसम्म खोल्न पाइने। कोभिड-19बाट थप 12 जनाको मृत्यु। देशभर 1120 जनामा थप संक्रमण। काठमाडौँ उपत्यकामा मात्र 388 जना संक्रमित। शैक्षिक सत्र खेर नजाने गरी कार्यतालिका बनाउन जुट्यो सरकार। वैकल्पिक शिक्षाका रूपमा शैक्षिक टेलिभिजनलाई उपयोग गर्ने तयारी। विश्वमा 2,59 लाख भन्दा बढी कोरोना भाइरसबाट संक्रमित। 8,62,000 भन्दा बढीको संक्रमणका कारण मृत्यु। र युएस ओपन टेनिस प्रतियोगितामा एन्डी मुरेको विजयी सुरुवात। महिलातर्फ पूर्व विजेता सेरेना विलियम्स अघिल्लो चरणमा प्रवेश। समाचार अब विस्तारमा। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यसहित काठमाडौँ उपत्यकाभित्र जारी गरिएको निषेधाज्ञा केही खुकुलो हुने गरी पुनः एक साताका लागि थप गरिएको छ। गृह मन्त्रालयसँग परामर्श गरी उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले भदौ 3 गतेदेखि जारी निषेधाज्ञा फेरि एक साताका लागि थप गरी भदौ 24 गतेसम्मका लागि पुर्याएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बुधबारको बैठकले कोरोना संक्रमणको जोखिम बढ्दै गएकोले थप एक हप्ताका लागि निषेधाज्ञालाई निरन्तरता दिने निर्णय गरेको हो। यसअघि भदौ 3 गतेदेखि जारी गरिएको निषेधाज्ञा 10 गते सकिनेमा सोही दिन एक साताका लागि थप गर्दै 17 गतेसम्म कायम गरिएको थियो। यो बीचमा कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि निषेधाज्ञा प्रभावकारी भएको ठहर गर्दै जिल्ला प्रशासन कार्यालयहरूले पुनः भदौ 24 गतेसम्मका लागि जारी राख्ने निर्णय गरेका हुन्। तेस्रो चरणमा गरिएको निषेधाज्ञाको मोडालिटीमा केही परिवर्तन भने गरिएको छ। अब निषेधाज्ञा कायम भएको समयमा टेक अवे र होम डेलिभरी सेवा प्रदान गर्न छुट दिइएको छ। होम डेलिभरी सेवाका लागि केही मापदण्ड बनाइने र सो अनुसार सेवा दिन सकिने व्यवस्था गरिएको छ। यस्तै निर्माण सामग्री ढुवानीमा पनि सहजीकरण गरिएको छ। अत्यावश्यक वस्तु वा सेवा मध्ये औषधि, पानी मात्र बिक्री वितरण गर्ने र स्वास्थ्य सामग्री बिक्री वितरण गर्ने पसल तथा व्यवसाय जुनसुकै समयमा पनि सञ्चालन गर्न सकिने भएको छ। यसअघि जारी गरिएको निषेधाज्ञामा अत्यावश्यक सेवाका वस्तु वा सेवा मध्ये खाद्य वस्तु, दूध र दूधजन्य पदार्थ, फलफूल, तरकारी, माछा मासु बिक्री वितरण गर्ने पसलहरू बिहान 9 बजेसम्म सञ्चालन गर्न पाउने व्यवस्था गरिएकोमा अब त्यसलाई केही समय बढाएर बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। एक हप्ताको लागि निषेधाज्ञा जारी गरेका छौँ र यसमा फरक चाहिँ के छ भने अलिकति सहजीकरण हामीले गरेका छौँ। जस्तो यो टेक अवे सेवा सञ्चालन गर्नको लागि हामीले छुट दिएका छौँ। त्यस्तै यो ई-कमर्सको लागि होम डेलिभरी सेवाको लागि पनि एउटा प्रोटोकल बनाएर प्रोटोकल पालना गर्ने गरी होम डेलिभरीलाई पनि हामीले छुट दिएका छौँ। त्यस्तै गरिकन यो सानातिना विकास निर्माण ठुला विकास आयोजना छन्, विकास आयोजनामा को निर्माणको लागि पनि हामीले सहजीकरण गरेका छौँ। काठमाडौँ उपत्यकाभित्र विकास निर्माणसँग सम्बन्धित पसल व्यवसायका साथै सोको ढुवानीका लागि प्रयोग हुने सवारी साधन दिउँसो 2 बजेदेखि बेलुकी 9 बजेसम्म सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ। तर सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। अझै पनि हामी संवेदनशील हुनुपर्ने, सबैजना चाहिँ समन्वयात्मक रूपमा यो मतलब भिडभाडमा नजाने, सुरक्षा मापदण्डहरू पालना गर्नुपर्ने, स्वास्थ्य मापदण्डहरू सँगसँगै सामाजिक दूरी, भौतिक दूरीहरू कायम गर्नै पर्ने। कामदार र कर्मचारीहरूलाई आयोजना स्थलमै क्वारेन्टिनमा रहने गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना सम्बन्धी निर्माणका कामहरू सञ्चालन गर्न सकिने भएको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको प्रोटोकल अनुसार अनलाइन कक्षा सञ्चालन गर्न सकिने भएको छ। यस्तै विमानस्थलदेखि क्वारेन्टिन वा आइसोलेसन वा होटलसम्म जाने यातायात सञ्चालन गर्न छुट दिइने भएको छ। अत्यावश्यक कार्यका लागि उपत्यका भित्रिने व्यक्तिहरूको PCR रिपोर्ट अनिवार्य नेगेटिभ हुनुपर्नेछ। स्वास्थ्य परीक्षण गराउने व्यक्तिको रिपोर्ट नआएसम्म अनिवार्य रूपमा होम क्वारेन्टिनमा बस्नुपर्नेछ। होम क्वारेन्टिनमा बसे नबसेको निगरानी सम्बन्धित स्थानीय तहको वडा कार्यालयले गर्नुपर्नेछ।
निषेधाज्ञा पालना गराउन 3वटै जिल्ला प्रशासन कार्यालयले अनुगमन गर्ने भएका छन्। हामीले 1 हप्ताको लागि निषेधादेश जारी गरेका छौँ। यसमा केही विषय सहजीकरण पनि गरिएको छ र धेरै अरू सबै विषय चाहिँ निरन्तरता नै दिएको छ निषेधादेशलाई। यसलाई कार्यान्वयन गराउनको लागि 3 जिल्लाको संयुक्त निर्णयपछि जारी गरिएको आदेश हुनाले उपत्यकामा हामीले सुरक्षा रणनीति सहित सुरक्षाकर्मीलाई व्यापक रूपमा परिचालन गर्ने र सहजीकरण गर्ने विषयमा चाहिँ अनुगमन गर्नको लागि त्यहाँ जिम्मेवारी पनि तोकिएको छ। यसैगरी बैंक लगायतका नियमित सेवा प्रदायक संस्थाहरूले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी न्यूनतम कर्मचारी राखेर सेवा दिन सक्ने व्यवस्था मिलाइएको छ। तर होटल, रेस्टुरेन्ट, फुटपाथ पसल भने पूर्ण रूपमा बन्द गरिनेछ। निजी क्षेत्रका कार्यालय सञ्चालन तथा अत्यावश्यक सेवा सञ्चालन गर्ने गरी निषेधाज्ञालाई निरन्तरता दिनुपर्ने माग आएपछि केही सहजीकरण गरिएको हो। देशभर पछिल्लो 24 घण्टामा कोभिड-19बाट 12 जनाको मृत्यु भएको छ। नयाँ 1120 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्रै 388 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 1112 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज पनि भएका छन्। यसैबीच स्वास्थ्य मन्त्रालयले 16 श्राद्ध लगायतका धार्मिक गतिविधि पनि सकेसम्म प्रविधिको प्रयोग गरी गर्न आग्रह गरेको छ। देशभर बुधबार कोभिड-19बाट 12 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोना संक्रमणका कारण देशभर 251 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा थप 1120 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 41,649 पुगेको छ। 320 महिला र 800 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै 388 जनामा कोरोना संक्रमण भेटिएको छ, जसमध्ये काठमाडौँ जिल्लामा 350 जना, ललितपुर जिल्लामा 29 जना र भक्तपुर जिल्लामा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1112 जना कोरोना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। अहिलेसम्म देशभर 23,290 जना कोरोना मुक्त भएका छन्। 320 महिला र 800 पुरुष गरी जम्मा 1120 जना संक्रमित हुनुभएको छ र हालसम्म जम्मा संक्रमित हुनेको संख्या 41,649 पुगेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1112 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 23,290। गएको 24 घण्टामा 12 जनाको निधन भएको छ। महिला 6 जना हुनुहुन्छ र पुरुष 6 जना हुनुहुन्छ। बुधबारसम्म 7,18,439 जनाको पीसीआर परीक्षण गरिएको छ। देशभर अहिले 18,108 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये आइसियूमा 144 जना संक्रमित र भेन्टिलेटरमा 18 जनाको उपचार भइरहेको छ। क्वारेन्टिनमा 6,766 जना रहेका छन्। यसैबीच कोरोना संक्रमणको दर बढ्दो अवस्थामा रहेकाले बुधबारदेखि सुरु भएको 16 श्राद्ध सकेसम्म प्रविधिको प्रयोग गरी गर्न स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आग्रह गर्नुभएको छ। धार्मिक कार्यमा अहिले 16 श्राद्धको बेला छ। श्राद्ध गर्न पनि सकेसम्म आइटी इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरी गर्न र भौतिक रूपमा उपस्थित भएरै गर्नु परेमा 2 मिटरको दूरी कायम गर्न मास्क कम्पलसरी रूपमा लगाउन म अनुरोध गर्दछु। साथै मन्त्रालयले 500 भन्दा बढी संक्रमित रहेका जिल्लामा निषेधाज्ञा र 200 भन्दा बढी संक्रमित रहेका जिल्लामा बन्दाबन्दी गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई अनुरोध गरेको छ। क्यामेरामा रोविन्द दाहालका साथ श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। सरकारले कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य सेवा अन्तर्गत करारमा नियुक्त गरिएका जनशक्तिको म्याद थप गरेको छ। संघ, प्रदेश र स्थानीय तहमा विशेष गरी नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरी करारमा रहेका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको करार म्याद सकिए पनि आवश्यकताको आधारमा 2077 साल पौष मसान्तसम्म म्याद थप गरिएको हो। नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरी छात्रवृत्ति करारमा रहेका चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूलाई यहाँको आवश्यकता र औचित्यको आधारमा म्याद समाप्त भइसकेको छ भने पनि कोभिड-19 को कारण उहाँहरूलाई 77 साल पौष मसान्तसम्मको म्याद थप गर्ने
त्यसै गरी स्वास्थ्य संस्थामा विगत आर्थिक वर्षमा मन्त्रालयबाट अनुमति लिएर करारमा मृत्यु भएका स्वास्थ्य कर्मीहरूको हकमा पनि कोभिड-19 को कारण उहाँको सेवालाई निरन्तर दिइरहनु पर्ने अवस्था भए त्यस्ता स्वास्थ्य कर्मीहरूलाई पनि 77 साल पौष मसान्तसम्मको लागि करार अवधि म्याद थप गर्ने गरी नीतिगत निर्णय भएको बेला यहाँलाई अनुरोध गरे। त्यसै गरी नेपाल स्वास्थ्य सेवाका विभिन्न समूहका कर्मचारीहरू समायोजनको क्रममा सङ्घ प्रदेश स्थानीय तहमा खटिनु भएको, तथापि खटिए पनि हाल कोभिड-19 को कारण विगत आर्थिक वर्षमा जस्तै रमाना नलिएर त्यही स्थानमा रहिरहनुभएका स्वास्थ्य कर्मी हुनुहुन्छ भने पनि उहाँहरूलाई कोभिड-19 को कारण अत्यावश्यक भई सेवामा राखिराख्नु पर्ने र तत्त निकायमा राखिरहनु पर्ने भए समायोजन भई कार्यरतको सङ्घ प्रदेश स्थानीय तहका स्वास्थ्य कर्मीलाई समायोजन प्रस्ताव भएको स्थानमा जान रमाना रोकी कार्यरत निकायबाट तलब भत्ता खाने गरी कामकाज लगाउने भनी मान्य मन्त्री स्तरको 76/12/15 मा भएको निर्णयलाई निरन्तरता दिने गरी निर्णय भएको छ। यो व्यवस्था 77 साल कार्तिक मसान्तसम्म चाहिँ लागू भएको छ। कोरोना भाइरसको संक्रमण स्वास्थ्य कर्मीहरूमा पनि फैलिँदै गएको छ। देशकै सबैभन्दा पुरानो र ठूलो वीर अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मी गरी 71 जनामा कोरोना संक्रमण देखियो। उनीहरूमा कोरोना संक्रमण कसरी फैलियो र नियन्त्रणका लागि कस्तो प्रयास भइरहेको छ भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। नेपालकै सबैभन्दा पुरानो र ठूलो वीर अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मी सहित 71 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। बिरामीले उपचार पाउने ठाउँमै संक्रमण फैलिएपछि वीर अस्पतालले 2 दिनका लागि आकस्मिक बाहेकका सबै सेवा बन्द गरेको छ। वीर अस्पतालमा कोरोना संक्रमण कसरी फैलियो त? धेरै सोच चाहिँ मैले देखेको बाहिरबाट सङ्केतबाट आएको देखिन्छ। र अर्को के देखियो भने हाम्रो जुन स्टाफहरूलाई ओसार पसार गर्ने गाडीहरू छ, गाडीमा पनि अब भनौँ न सिट क्षमताभन्दा बढी नै स्टाफहरू ल्याउनु पर्ने लैजानु पर्ने चाहिँ अवस्था छ। र त्यसमा पनि एउटा दुईवटा स्टाफ चाहिँ सङ्क्रमित भएको देखियो सुरुमा, अनि पछि त्यही गाडीमा हिँड्ने स्टाफहरू पनि सङ्क्रमित भएको चाहिँ देखियो। र त्यसले गर्दाखेरि अनि कतिपय अवस्थामा स्टाफहरूमा के देखियो भने उहाँको घरमा सङ्क्रमण भएको देखिरहेछ। अनि जस्तो अब कसैको चाहिँ श्रीमानलाई देखेको, कसैलाई चाहिँ श्रीमतीले देखेको, अनि उहाँहरू यहाँ आउँदाखेरि पछि के भन्नु भने मेरो श्रीमानलाई यसले भएको थियो अनि मलाई पनि सङ्क्रमित भयो, अथवा कतिपय स्टाफले के भन्नु मलाई चाहिँ मेरो श्रीमतीलाई यसले भएको थियो र मलाई पनि अहिले देखियो भन्ने किसिमको कुराहरू आएको हुनाले त्यो समुदायमै सङ्क्रमण चाहिँ देखिएको हुनाले चाहिँ फैलिएको हुनाले यो त्यहाँबाट आएको हो कि। तर हाम्रोबाट पनि नसरेको चाहिँ होइन। हाम्रो पनि अब कोभिड पोजिटिभ वार्डमा काम गर्ने डाक्टर साहबहरू, के अरे नर्सिङ स्टाफहरू, कार्यालय सहयोगीहरू र इभन ल्याबका कर्मचारी साथीहरू पनि ल्याब स्याम्पल कलेक्सन गर्न जानुहुन्छ र त्यहाँबाट पनि सरेको देखिएको छ। त्यसैले समयमा भन्दाखेरि अब यत्र तत्रबाटै सरेको चाहिँ बुझिन्छ, कुनै पर्टिकुलर ठाउँबाट होइन। र यो चाहिँ वास्तवमा एउटा चाहिँ डरलाग्दो स्थिति हो, भयावह स्थिति हो र यसलाई चाहिँ कन्ट्रोल गर्न असाध्यै गाह्रो छ। र हामीले त अब पोजिटिभ भएकालाई चाहिँ हामीले चाहिँ आइसोलेसन गरौँला, उपचार गरौँला, तर यो त कन्टिन्यू भइरहेछ क्या। अब त्यसले गर्दाखेरि हामीलाई एकदमै गाह्रो भएको छ। ठूलो संख्यामा चिकित्सक तथा स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल प्रशासनले आफ्ना धेरैजसो चिकित्सक तथा स्वास्थ्य कर्मीलाई अस्पतालकै आइसोलेसनमा राखेको छ। कतिपयलाई घर तथा होटलहरूमा राखेको छ। संक्रमितको सम्पर्कमा रहेकाहरूलाई होटलको क्वारेन्टिनमा राखिएको छ। कर्मचारीहरू सङ्क्रमित हुनुभएको छ, उनीहरूलाई हामीले अस्पतालमै धेरैजसोले अस्पतालमै राखेर व्यवस्था गरेका छौँ। कतिपय डाक्टर साहबहरूले, कतिपय चाहिँ स्टाफहरूले हामीले होम आइसोलेसनमा व्यवस्थापन गरेका छौँ। र कतिपयलाई चाहिँ होटलमा पनि आइसोलेसन रुम गरेर व्यवस्थापन गरेर गरिरहेका छौँ। र अरू के छ भनेदेखि उहाँहरूको कन्ट्याक्टमा आउने पोजिटिभ स्वास्थ्य कर्मीहरूको कन्ट्याक्टमा आउने के अरे स्वास्थ्य कर्मीहरू, स्टाफहरूलाई चाहिँ नै के अरे क्वारेन्टाइनमा राख्नुपर्ने स्थिति छ। र उहाँलाई जस्तो अब 70-75 जनाभन्दा बढी स्टाफहरूलाई पनि हामीले नजिकैको होटलमा क्वारेन्टाइनमा चाहिँ राख्ने बन्दोबस्त मिलाएका छौँ। र कतिपय स्टाफहरू त्यहीँ गएर चाहिँ त्यहीँ बस्ने अनि ड्युटी अस्पतालमा आएर गर्ने, त्यसरी पनि मिलाउनु पर्ने स्थिति छ। किनभने यदि उहाँहरू आउनु गऱ्यो भने ड्युटी कसले गरिदिने होइन। र त्यसरी चाहिँ व्यवस्था मिलेको छ। त्यसले गर्दाखेरि हामीलाई व्यवस्था गर्न गाह्रो छ। वीर अस्पतालले चिकित्सक तथा स्वास्थ्य कर्मीका लागि चाहिने पिपिई लगायतका सामग्री पर्याप्त नहुँदा जोखिम बढेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य सेवा विभागले केही पिपिई उपलब्ध गराएको भए पनि पर्याप्त नभएको र
खरिद गर्न चाहेर पनि नसकेको अस्पतालको भनाइ छ। पिपिईको व्यवस्थामा पनि हामीलाई चाहिँ वास्तवमा कठिनाइ भइरहेको छ। जति हामीले खरिद गर्न चाहेर पनि व्यवसायीहरूले सप्लायरहरूले हामीलाई चाहिँ आपूर्ति गरिरहेका छैनन् र हामीलाई हुन त स्वास्थ्य मन्त्रालयले विभागले पनि हामीले सहयोग गरिरहनु भएको छ र केही मात्रामा जति हामीलाई आवश्यकता त्यति मात्रामा त होइन, केही मात्रामा चाहिँ पटक हामीलाई चाहिँ आपूर्ति भइरहेको छ तर त्यो चाहिँ यथेष्ट छैन। हामीले किनि पनि रहेका छौँ र कतिपय डोनेसन पनि आइरहेको छ तर पनि खर्च धेरै छ किनभने ठुलो अस्पताल छ, धेरै कर्मचारीहरू छन्, सबैलाई पुर्याउन एकदमै गाह्रो भइरहेको छ र अहिले मापदण्ड जुन हाम्रो चाहिँ के अरे स्वास्थ्य मन्त्रालय तोकेको थियो त्यो मापदण्डभित्र रहेर व्यवस्थापन गर्न नसकिने स्थिति छ अहिले, किनभने ठाउँ सङ्क्रमण देखियो। अब कहाँ अब त्यो भनौँ त्यो क्याटेगोरीको जुन छ नि पिपीहरू कसलाई के दिने भन्ने कुरा नै अब त्यो रहेन, सबैले चाहिँ प्रोटेक्सन गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि एकदमै गाह्रो स्थिति हुँदै गएको छ। हुन त अस्पतालले कोरोना संक्रमण नफैलियोस् भनेर सुरुदेखि नै सावधानी अपनाउँदै आएको थियो। उपचारका लागि आउनेहरूलाई भौतिक दूरी कायम गर्ने व्यवस्था मिलाइएको थियो। यो सँगै ठाउँमा हात धुने र सेनिटाइजर लगाउने ठाउँको व्यवस्था समेत गरिएको थियो। वीर अस्पतालले एकै स्थानबाट धेरै सेवा प्रवाह गर्नुपर्ने भएका कारण थोरै सेवाग्राही आउँदा पनि भिडभाड हुने गरेको छ। त्यसो त अस्पतालमा ठाउँ साँघुरो भएका कारण कतिपय कुरा चाहेर पनि गर्न नसकेको जनाएको छ। आगामी दिनमा सेवालाई थप प्रभावकारी र गुणस्तरीय बनाउन प्रयास भने जारी राख्ने प्रतिबद्धता अस्पतालले जनाएको छ। यो छोटो व्यापारिक विश्रामपछि समाचारमा फेरि यहाँलाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भोलि बस्दैछ। भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। सचिवालय बैठकमा पार्टी महासचिव विष्णु प्रसाद पौडेलको संयोजकत्वमा गठित कार्यदलले बुझाएको प्रतिवेदनमा छलफल हुने कार्यक्रम छ। यसअघि तय भएको बैठक कोरोना संक्रमणको जोखिमका कारण भोलि 18 गतेका लागि सारिएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कुनै पनि तहको शैक्षिक सत्र खेर नजाने गरी कार्यतालिका बनाइने जानकारी दिनुभएको छ। अनेरा सोबियुले आयोजना गरेको भर्चुअल अन्तर्क्रियाका क्रममा आज मन्त्री पोखरेलले कोभिड-19 का कारणले पढाइ सञ्चालन नभए पनि पाठ्यभार घटाएर पूर्व निर्धारित समयावधिभित्रै शैक्षिक सत्र पूरा गरिने जानकारी दिनुभयो। वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका परिमार्जन गर्दै त्यसलाई पनि मूल्याङ्कन र परीक्षाको अभिन्न अङ्ग बनाउने धारणा राख्दै उहाँले वैकल्पिक सिकाइका लागि छुट्टै डेडिकेटेड शैक्षिक टेलिभिजन खोल्ने तयारी गरिएको पनि जानकारी दिनुभयो। शैक्षिक टेलिभिजनबाट बिहान माध्यमिक तह, दिउँसो आधारभूत तह र साँझ विश्वविद्यालय तहलाई सिकाइने व्यवस्था मिलाइने उहाँले जानकारी दिनुभयो। कार्यक्रममा अनेरा सोबियोका संयोजक एन महरले वैकल्पिक सिकाइलाई सबै विद्यार्थीको पहुँचमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। अनेरा सोबियोका सहसंयोजक रञ्जित तामाङले कक्षा 12 को परीक्षाबारे अविलम्ब निर्णय गर्न सरकारसँग माग गर्नुभयो। विद्यार्थी नेताहरूले वैकल्पिक सिकाइको पुनरावलोकन गरी थप प्रभावकारी बनाइनुपर्ने, शैक्षिक सत्रलाई जोगाउनुपर्ने, अवरुद्ध परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गरिनुपर्ने, कक्षा 11 मा नयाँ पाठ्यक्रम कार्यान्वयन गरिनुपर्ने लगायतका विषयमा मन्त्री पोखरेललाई ध्यानाकर्षण गराउनु भएको थियो। कोरोना भाइरसका कारण सृजित समस्याबाट विदेशमा समस्यामा परेका नेपाली नागरिकलाई अन्तर्राष्ट्रिय हवाई उडानबाट स्वदेश फर्काउने क्रम जारी छ। यसरी आउने यात्रुहरूले स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू पालना गर्नुपर्ने शर्त तोकिएको छ। कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरण तथा रोकथामका लागि गत चैत्र 11 गतेदेखि बन्द गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भदौ 16 गतेबाट सीमित रूपमा सञ्चालनमा आएको छ। सीमित सङ्ख्यामा भए पनि नियमित उडान गर्न आवश्यक सम्पूर्ण व्यवस्था मिलाई सञ्चालन गरिएको विमानस्थल कार्यालयले जनाएको छ। कोभिड-19 को विश्वव्यापी संक्रमणका कारण उत्पन्न परिस्थितिमा अल्पत्र परेका नेपाली तथा नेपाल आउनै पर्ने नेपालीहरूलाई ल्याउने क्रममा 16 गते 264 जना ल्याइएको विमानस्थलले जनाएको छ। बुधबार पनि 3वटा उडानबाट यात्रु आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड पूरा गरेर दैनिक 800 मा नबढ्ने गरी यात्रु ल्याउने व्यवस्था मिलाइएको छ। हाललाई चाहिँ सुरुमा 500 जना भनेको थियो, अब अहिले 800 जनासम्म गर्न सकिने हिसाबले सञ्चालन भनेको दिनको 3वटा फ्लाइट हो। त्यो बढीमा चाहिँ 2 थरी जहाज छन्, ठुला साना जहाजहरू, त्यसमा एडजस्ट गर्दाखेरि अराउन्ड 800 आउने भनेको म्याक्सिमम 3वटा जहाज हो।
अथवा हुनसक्छ सानो जहाज भयो भने 4वटा नि हुनसक्छ होला, 4 दुना 8 हुन्छ। यसरी ल्याइएका नेपालीलाई प्रदेशगत रूपमा बनाइएका होल्डिङ सेन्टरमा लगेर व्यक्तिगत विवरण सङ्कलन तथा आवश्यक परीक्षण र प्रक्रिया पुरा गरी सम्बन्धित प्रदेशको समन्वयमा क्वारेन्टाइनमा पठाउने व्यवस्था गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले स्वचालित सेनिटाइज गर्ने मेसिन, निसङ्क्रमण गर्ने टनेल तथा भौतिक दूरी कायम गरी हेल्थ डेस्कमा आवश्यक परीक्षण गरी आवागमन गर्ने व्यवस्था मिलाइएको विमानस्थल कार्यालयका महाप्रबन्धक देवेन्द्र केसीले जानकारी दिनुभयो। त्यहाँबाट यात्रुहरूलाई भित्र लाँदाखेरि चाहिँ नि 40% मात्रै राख्ने अब फेरि भेहिकलबाट। अनि अब जहाजमा गइसकेपछि एयरलाइन्सको आफ्नो जिम्मा हुन्छ त्यहाँभित्र जहाजलाई सेनिटाइज गर्ने त्यो गर्ने। अराइभल प्रोसिडियरमा अन्तर्राष्ट्रिय जुन उडानहरू आउनुहुन्छ उहाँहरूलाई आउनु अगाडि उहाँहरूको PCR नेगेटिभ रिपोर्ट इज मस्ट। उहाँहरूले चाहिँ नि आफ्नो कन्ट्याक्ट ट्रेसिङको लागि आफ्नो डिटेल्सहरू बारेको फर्महरू चाहिन्छ। आइसकेपछि जहाजमा हामीले अनाउन्समेन्ट गर्न लगाएका छौँ नेपालमा आइसकेपछि के प्रोसिडियर गर्नुपर्छ भनेर एयरलाइन्सलाई हामीले त्यो वितरण गरेका छौँ, स्वास्थ्यको मापदण्ड कसरी गर्ने यो भनेर। आइसकेपछि जहाजबाट झर्नुहुन्छ फेरि 40% क्यापासिटीमा चाहिँ यात्रुहरू गाडीमा चढ्नुहुन्छ। अनि त्यहाँ फेरि यस्तै सोशल डिस्टेन्सिङ राखेको छ। गाडीबाट झरिसकेपछि त्यहाँ सेनिटाइजिङ टनेलै राखेका छौँ हामीले, त्यहाँ सेनिटाइजिङ गर्ने अरू पनि त्यो इक्विपमेन्टहरू राखेका छौँ। त्यहाँबाट आइसकेपछि हेल्थ डेस्कमा आउने, हेल्थ डेस्कमा आएपछि कम्पलसरी मेडिकल चेक भनेको टेम्परेचर चेक हुन्छ। टेम्परेचर चेक गरिसकेपछि यदि उहाँहरू फिट भेटिनु भयो भने त्यहाँबाट अगाडि आउनुहुन्छ, इमिग्रेसनमा आउनुहुन्छ, कस्टममा आउनुहुन्छ। त्यसपछि नेपाली सेनाले अहिलेसम्म गरेको व्यवस्थापनमा त्यो अब पनि सेड्युल फ्लाइटमा नै अब कन्टिन्यू हुने भन्ने CCMCको आदेश बमोजिम नेपाली सेनाले नै यहाँले देख्नुभयो भर्खरै 7वटा प्रदेशका लागि 7वटा गाडी तयार पारेर राखेको छ। होल्डिङ सेन्टर लान्छ, लगिसकेपछि जसको PCR नेगेटिभ छ उहाँहरू आफ्नो होम क्वारेन्टाइन 15 दिनको लागि जानुपर्छ नेपाल सरकारले जारी गरेको त्यो अनुसार। र जसको छैन त्यस्तो भेटिनु भयो भनेदेखि अथवा होटल जान चाहनुहुन्छ भने उहाँहरू होटलमा जानुहुन्छ। यसरी ल्याइएका यात्रुहरूले विमानस्थलभित्रको आवश्यक प्रक्रिया पुरा गरेसँगै कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको समन्वयमा नेपाली सेनाले व्यवस्थापन गरेर सम्बन्धित प्रदेश तथा होटलमा बस्न चाहनेहरूका लागि होटलसम्म पुर्याउने व्यवस्था गरिएको छ। क्यामेरामा कृष्णहरि बखुन्जेका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। यसैबीच जथाभावी रकम असुलेकोमा एयर अरेबियालाई यात्रुको रकम फिर्ता गर्न नेपाल सरकारले निर्देशन दिएको छ। एक साता अघि 161 जना यात्रु लिएर UAE को शारजहाँबाट काठमाडौँ आएका मध्ये 142 यात्रुको रकम फिर्ता गराउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले निर्देशन दिनुभएको हो। एयर अरेबियाले ल्याएका यात्रुमध्ये 142 जनालाई होटल क्वारेन्टिनमा राखिएकोमा सबै यात्रुबाट एयर अरेबियाले होटल खर्च उठाएको तर पछि यात्रुले नै खर्च तिरेको पाइएको छ। सो रकम फिर्ता गराउन माथतका निकायलाई पर्यटन मन्त्रीले निर्देशन दिनुको साथै पैसा फिर्ता नगरे कारबाही गर्ने समेत निर्देशन दिनुभएको छ। अब बाँकी समाचार। चितवनमा रासायनिक मल युरियाको सहज आपूर्ति हुन नसक्दा किसानहरू समस्यामा परेका छन्। आवश्यकभन्दा धेरै परिमाणमा रहेको मल वितरण गर्न नसकिँदा चितवनमा किसानहरूको भिड लाग्ने गरेको छ। कोरोना संक्रमणको जोखिम रहेका बेला मल अभावका कारण सामाजिक दूरी कायम गर्न कठिन देखा परेको छ। चितवनमा कोरोनाको संक्रमण नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिएको भए पनि त्यसको परवाह नगरी किसानहरूले मल पाउने प्रयास गरेका हुन्। आज भरतपुर महानगरपालिकाको वडा नम्बर 6 गीतानगरमा रहेको एक सहकारीले मल वितरण गर्दा यस्तो असावधानी देखिएको हो। राति 2 बजेदेखि लाममा बसेका स्थानीय रामप्रसाद अधिकारीले जानकारी दिनुभयो। आफूहरूलाई संक्रमणको डरभन्दा पनि बाली उत्पादनको चिन्ता लागेको भनाई उहाँको थियो। कालीगण्डकी नदीमाथि पर्वतको कुस्मा बजार र बागलुङको बलेवा जोड्ने गरी निर्माण भएको विश्वकै दोस्रो अग्लो मानिने बन्जी जम्पमा पर्यटकहरूको अभाव भएको छ। 228 मिटर अग्लो बन्जी जम्पबाट एकै दिन 60 जनाले बन्जी जम्प गरिसकेका भए पनि हिजो आज कोरोना कारण पर्यटकहरूको अभाव भएको हो। द क्लिफ नामक कम्पनीले 2073 सालबाट सुरु गरेर 2077 को वैशाखदेखि सञ्चालन गर्ने गरी निर्माण सम्पन्न गरेको हो। बलेवा भन्ने ठाउँमा करिब 20 करोड रुपियाँको लागतमा 23 रोपनी क्षेत्रफलमा रिसोर्ट निर्माणको काम भइरहेको कम्पनीका अध्यक्ष राजु कार्कीले जानकारी दिनुभएको छ। चाहिँमा रहेको छ। यो पुल चाहिँ एसियाको चाहिँ तपाईँको नमुना पुल हो हजुरको। यसबाट चाहिँ हामी वर्ल्ड हाइएस्टको स्विङ र वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी गर्दैछौँ यहाँबाट हजुर। यो चाहिँ तपाईँको नेपालको कुस्मा गण्डकी प्रदेशको के भन्दाखेरि चाहिँ तपाईँको एउटा ल्यान्डमार्क बन्ने नै हामीले त्यसरी नै सोचेर त्यस धैर्य एकदमै प्यासेन्समा एकदमै भयभरको टेक्नोलोजीहरू लिएर हामीले बनाएको ठाउँ छौँ।
हङकङमा 2वटा घरको बीचमा रहेको 233 मिटर अग्लो बन्जी जम्प विश्वको सबैभन्दा अग्लो बन्जी जम्पका रूपमा चिनिएको छ। बन्दाबन्दीको समयमा सल्यानमा बालिका बलात्कारका घटना बढेका छन्। चैतदेखि यता बालिका जबरजस्ती करणी तथा जबरजस्ती करणी उद्योगका 14वटा घटना दर्ता भएका छन्। धेरैजसो घटनाहरूमा बालिकाहरू आफन्तबाट नै बलात्कृत हुने गरेको प्रहरीले जनाएको छ। 2वटा छुट्टाछुट्टै घटनामा 8 वर्षीय बालिका र 13 वर्षीय बालिकालाई उनीहरूका आफ्नै बाबुले बलात्कार गरेको घटनाका बारेमा पनि प्रहरी कार्यालयमा उजुरी परेको जिल्ला प्रहरी कार्यालयका प्रमुख टकेन्द्र खतिवडाले जानकारी दिनुभयो। समाजमा आफन्त र छिमेकीबाट भएका घटनाका बारेमा ढिलो मात्रै उजुरी आउने गरेकोमा अनुसन्धानमा समस्या हुने गरेको प्रहरीले जनाएको छ। हामीले एकाध घटनाहरूभन्दा बाहेक सबै पक्राउ गरेर अनुसन्धान गरेका छौँ र ती जुन अनुसन्धान भइसकेका छन् ती पूर्वपक्षमा छन् र जति अरू अनुसन्धान भइरहेको हाम्रो प्रहरी हिरासतमा रहेर अनुसन्धान राखेर हामीले अनुसन्धान गरिरहेछौँ। अब बाँकी समाचार। प्रदेश ट्राफिक प्रहरी कार्यालयको निर्देशनमा तनहुँ जिल्लामा पनि ट्राफिक प्रहरीले चालक र सहचालकसँग नमस्कार कुराकानी सुरु गर्न थालेको छ। सवारी चेक जाँच र अन्य काम गर्ने क्रममा नमस्कार गरेर नम्र बोलीमा सवारी साधन चेक जाँच गर्ने गरिएको छ। ट्राफिक प्रहरीले नमस्कार गरेपछि धेरै चालकहरू अलमलमा पर्ने गरेका छन्। ट्राफिक प्रहरीले यस्तो किसिमको व्यवहार देखाउँदा आफूहरू निकै खुसी भएको समेत चालकहरूको अनुभव छ। यसैगरी गण्डकी प्रदेशमा ट्राफिक प्रहरीले पनि नमस्कार अभियान सुरु गरेको छ। आम नागरिक र सवारी चालकसँगको सौहार्दता बढाउने उद्देश्यले नमस्कार अभियान सुरु गरिएको हो। गण्डकी प्रदेशका ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रभु प्रसाद ढकालले नमस्कार सहितको व्यवहारले चालकहरूलाई नियम कार्यान्वयन गराउन सजिलो भएको जानकारी दिनुभयो। आफूहरूले सवारी चालकलाई नमस्ते गर्दा कुनै अप्ठ्यारो नभएको र बरु यसले सवारी चालकसँग आत्मीयता बढाएको बैदाम ट्राफिक पोस्टका इन्चार्ज प्रहरी नायब निरीक्षक भीमराज ओलीले जानकारी दिनुभयो। हामीले चाहिँ नमस्कार गर्दा उहाँलाई केही हुँदैन। नमस्कार गर्दा हाम्रो यो संस्कार हो। हामीलाई त्यस्तै किसिमको नमस्कार गर्दाखेरि हामीलाई केही अप्ठ्यारो भएको छैन। नमस्कार गरेर उहाँलाई कारवाही गर्दा हामीलाई आज सजिलो भइरहेछ। नमस्कारले हामीलाई त्यति अप्ठ्यारो भएको छैन, सजिलो भएको छ। कोरोना भाइरसको संक्रमण सुरु भएको चीनको वुहानका सबै विद्यालयहरू सञ्चालनमा आएका छन्। भाइरसको संक्रमण फैलिएपछि वुहानका करिब 14 लाख विद्यार्थी अब पूर्ववत विद्यालय जान सुरु गरेका छन्। चिनिया सञ्चार माध्यमका अनुसार वुहानका 2842 विद्यालयमा पढाइ सुरु भएको छ। कोरोना भाइरस नियन्त्रणमा आएसँगै विद्यालय खुला गरिएको भए पनि चिनिया अधिकारीहरूले अनावश्यक भेला नगर्न तथा आवश्यक सुरक्षाका उपाय अपनाउन निर्देशन दिएका छन्। कोरोना भाइरसका कारण चीनको वुहानमा 3800 भन्दा बढीको मृत्यु भएको थियो। 4 महिना अघि सामान्य अवस्थामा फर्किएको वुहानमा त्यसैता संक्रमित भेटिएका छैनन्। कोरोना भाइरसबाट भारतमा कुल संक्रमितको संख्या 37 लाख भन्दा बढी पुगेको छ। अधिकारीहरूले दिएको जानकारी अनुसार आजसम्म संक्रमितको कुल संख्या 37,69,523 पुगेको हो। तीमध्ये 78,357 जना पछिल्लो एकै दिनमा थपिएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। भारतमा कुल संक्रमित मध्ये झण्डै 29 लाख अर्थात् 76.98% संक्रमितहरू संक्रमण मुक्त भइसकेका छन्। अधिकारीहरूका अनुसार भारतमा अहिलेसम्म कोरोनाका कारण 66,333 जनाको मृत्यु भएको छ। तीमध्ये 1045 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको हो। भारतमा अहिले पनि 8,01,282 जना संक्रमित अवस्थामै रहेका छन्। यसैबीच विश्व स्वास्थ्य संगठनले आज दिएको जानकारी अनुसार विश्वमा कोरोना भाइरस संक्रमित 1,82,17,094 व्यक्ति कोरोना मुक्त भएका छन्। यद्यपि विश्वमा 2,59,35,511 जना कोरोना भाइरस संक्रमित भएका र तीमध्ये 8,62,000 भन्दा बढीको मृत्यु भएको WHOले जनाएको छ। हाल विश्वमा 68,56,517 व्यक्ति कोरोना भाइरस संक्रमित रहेको र उनीहरूको उपचार भइरहेको पनि
स्वास्थ्य संगठनले जनाएको छ। संक्रमित मध्ये 61,533 जनाको अवस्था गम्भीर रहेको छ। कोरोना भाइरस संक्रमणको कारण अमेरिका सबैभन्दा बढी प्रभावित बनेको छ। अमेरिकामा 62,58,028 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 1,88,907 जनाको मृत्यु भइसकेको छ। धितोपत्र बजारमा आज शेयर कारोबार मापक नेप्से परिसूचकमा उच्च वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से 25.58 अङ्कले बढेर 1,510.57 बिन्दुमा पुगेको छ। यस्तै सेन्सिटिभ परिसूचक 6.25 ले बढेर 304.60 अङ्कमा पुगेको छ। आज कुल 4 अर्ब माथिको शेयर कारोबार भएको छ। स्टकका अनुसार आज कुल 186 कम्पनीका 96,86,009 किता शेयर 4 अर्ब 18 करोड 10 लाख 36 हजार रुपियाँमा खरिद बिक्री भएको छ। कारोबार भएका 12 मध्ये 2 उपसमूहको शेयर मात्र ओह्रालो लागेको एक्सचेन्जले जनाएको छ। मनाङ जिल्लाकै मुख्य बाली र पर्यटन प्रवर्धनको एक आधारका रूपमा रहेको फापर खेती यस वर्ष फस्टाएको छ। विगत वर्षहरूको तुलनामा यस वर्ष फापर खेती राम्रोसँग हुर्केको भए पनि पर्यटकहरूको चहल पहल भने शून्य जस्तै रहेको स्थानीयले बताएका छन्। विगतका वर्षहरूमा यो मौसममा मनाङ पुग्ने पर्यटकहरू फापरको फूलको सौन्दर्यमा रमाउने गरेका थिए, तर यसपटक भने कोरोना महामारीका कारण फापरको फूलको सौन्दर्यमा रमाउन पर्यटकहरू पुग्न सकेका छैनन्। मनाङको माथिल्लो भेगमा मिठे फापर र तल्लो भेगमा तिते फापरको खेती हुने गरेको छ। जिल्लामा यस वर्ष 296 हेक्टर क्षेत्रफलमा फापर खेती गरिएको छ। गत वर्ष 502 टन फापर उत्पादन भएको कृषि ज्ञान केन्द्र मनाङले जनाएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण यस वर्ष मुस्ताङमा बाहिरी जिल्लाका मजदुरहरूलाई स्याउ टिप्न रोक लगाइएको छ। विगतका वर्षहरूमा स्याउ खरिद गर्ने व्यापारीहरूले बाहिरबाट मजदुर ल्याएर स्याउ टिप्ने गरेको भए पनि यस वर्ष कोभिडको जोखिमलाई मध्यनजर गरी रोक लगाइएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। स्याउको बगैँचा हेर्न र ठेक्का लिनका लागि एकजना मात्र ठेकेदार आउन पाउने हुँदा कोभिड-19 का सबै सुरक्षा मापदण्ड पालना गर्नुपर्ने मुस्ताङका प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेलले जानकारी दिनुभयो। मुस्ताङमा 1200 हेक्टर जमिनमा स्याउ खेती गरिएकोमा यस वर्ष करिब 500 हेक्टरको स्याउले मात्रै उत्पादन दिने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मुस्ताङले जनाएको छ। गएको वर्ष मुस्ताङबाट 5,528 मेट्रिक टन स्याउ निर्यात भएको थियो।